नमस्ते सबैलाई मेरो युट्युब च्यानल एटी सोल्युसनमा स्वागत छ। विशेष गरी यो युट्युब च्यानल मार्फत मैले नेपाल विद्युत प्राधिकरण, लोकसेवा आयोग, नेपाल आयोग निगम, नेपाल टेलिकम, नेपाल प्रहरी, नेपाली सेना तथा अन्य गैर सरकारी सङ्घ संस्थाहरूको तयारी गरी बस्नुभएका साथीहरूको लागि महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू तयार गरेको छु। आशा छ यो भिडियोबाट हजुरहरूलाई केही सहयोग हुनेछ। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त्यसै गरी आज सधैँ चाहिँ हामी आज सेट 9 मा छौँ। सेट 9 को पहिलो प्रश्नबाट चाहिँ हामी ढिला नगरी सुरु गर्दैछौँ। एकमा छ, जनरली सेप अफ कुलिङ टावर इज एमा पाराबोलिक, बीमा हाइपाराबोलिक, सीमा सर्कुलर र डीमा इलिप्टिकल। यसको राइट एन्सर हो अप्सन बी। हाम्रो कुलिङ टावरको सेप हुन्छ हाई पाराबोलिक। त्यसै गरी नम्बर 2 मा छ, ट्रान्सफर्मर कन्जर्भेटरमा जाने चिसो हावालाई सोसेर सुक्खा हावा पुर्याउने काम केले गर्दछ भन्छ। अब यहाँनिर चिसो हावालाई सोसेर सुक्खा हावा भन्न बित्तिकै यसको राइट एन्सर के हुन्छ त? सिलिका जेल। यसको कामै के हो त? सुक्खा हावालाई, चिसो हावालाई सोच्ने र चिसो हावालाई चाहिँ सोच्ने र सुक्खा हावालाई चाहिँ भित्र पुर्याउने काम हो। नम्बर 3 मा छ, द फङ्सन अफ वाटर टर्बाइन युज्ड इन हाइड्रोइलेक्ट्रिक पावर प्लान्ट इज टु। अब वाटर टर्बाइनको फङ्सन के हो भन्दा कन्भर्ट मेकानिकल इनर्जी इन्टु काइनेटिक इनर्जी अफ वाटर, कन्भर्ट काइनेटिक इनर्जी अफ वाटर इन्टु मेकानिकल इनर्जी, कन्भर्ट काइनेटिक इनर्जी अफ वाटर इन्टु पोटेन्सियल इनर्जी, डीमा कन्भर्ट पोटेन्सियल इनर्जी इन्टु काइनेटिक इनर्जी अफ वाटर। यसको राइट एन्सर हो अप्सन बी। के गर्छ त भन्दा हाम्रो वाटर टर्बाइनको काम के हो त? काइनेटिक इनर्जी अफ वाटरलाई चाहिँ मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने काम भनेको हाम्रो टर्बाइनको काम हो। त्यसै गरी नम्बर 4 मा छ, फर अ पावर सिस्टम लाइक नेपाल अ डिजेल पावर प्लान्ट रन एट एमा पिक लोड, बीमा बेस लोड, सीमा अफ पिक लोड, डीमा अल अफ द एबभ छ। जहिले पनि डिजेल पावर प्लान्ट चाहिँ हाम्रो पिक लोडमा मात्रै सञ्चालन गर्ने गरिन्छ। यसको राइट एन्सर हो अप्सन ए। त्यसै गरी 5 मा छ, सर्ज ट्याङ्क इज किप्ड क्लोज टु द। सर्ज ट्याङ्क कसको नजिक राखिएको हुन्छ? जेनेरेटर, पेनिस्टोक, टर्बाइन, स्पिलवे। जहिले पनि सर्ज ट्याङ्कलाई राखिएको हुन्छ हाम्रो पेनिस्टोकको नजिक, किनभने पेनिस्टोकलाई बचाउनको लागि राखिने एउटा उपकरण हो, त्यसैले यसलाई पेनिस्टोककै नजिक राखेको हुन्छ। त्यसै गरी नम्बर 6 मा छ, युज अफ डिजेल पावर प्लान्ट इज एमा पिक लोड प्लान्ट, बीमा इमर्जेन्सी प्लान्ट, सीमा स्ट्यान्ड बाई प्लान्ट, डीमा अल अफ द एबभ। यसको राइट एन्सर हो डिजेल पावर प्लान्ट भन्ने बित्तिकै यो तीनै उद्देश्यको लागि चाहिँ प्रयोग गरिन्छ। नम्बर 7 मा छ, when two cells are connected in parallel it should be enclosed that they have identical internal resistance, बीमा equal EMF, सीमा same make, डीमा same ampere hour capacity। अब हाम्रो प्यारललमा दुईवटा सेल जोड्ने बित्तिकै त के हुन्छ? प्यारललमा दुईवटा सेल जोडे पनि इएमएफ चाहिँ इक्वल हुन्छ है। यो स्याम मेक भन्ने पनि हुँदैन, स्याम एम्पियर आवर क्यापासिटी पनि हुँदैन, आइडेन्टिकल इन्टरनल रेसिस्टेन्स पनि हुँदैन। यसको स्याम इएमएफ चाहिँ राइट एन्सर हुन्छ। त्यसै गरी नम्बर 8 मा छ, नदीमा कम पानी बगेमा पिक लोड मात्र आपूर्ति गर्न सक्ने पावर प्लान्ट कुन हो भन्छ? एमा रन अफ रिभर पावर प्लान्ट, बीमा रिजर्वायर पावर प्लान्ट, सीमा पम्प स्टोरेज पावर प्लान्ट,
डीमा नन अफ द एबभ। नदीमा पानी कम बगेमा, अब फेरि यहाँनिर के भनेको छ भने नदीमा पानी कम बगेमा पिक लोडमा मात्रै आपूर्ति गर्न सक्ने, यो चाहिँ अपिक भनेको छ नि, यहाँ पिक मात्रै भनेको छ, त्यही भएर यो चाहिँ पिक लोड पावर प्लान्ट भनेकै हाम्रो पम्प स्टोरेज पावर प्लान्ट हो। यहाँनिर तपाईँहरू नझुक्किनु होला रिजर्भायर भनेर, रिजर्भायर भनेको चाहिँ पिक लोड अथवा यसलाई चाहिँ 24 आवर भन्छ कि 24 आवर सञ्चालन गर्नको लागि मात्रै हाम्रो चाहिँ रिजर्भायर पावर प्लान्ट हो। अब पिक लोड मात्रै भनेको छ, त्यही भएर यसको राइट एन्सर हो पम्प स्टोरेज। त्यसै गरी 9 मा छ द क्यापासिटेन्स अफ अ क्यापासिटर इज नट इन्फ्लुएन्स्ड बाई एमा प्लेट थिकनेस, बीमा प्लेट एरिया, सीमा प्लेट सेपरेसन र डीमा नेचर अफ डाइलेक्ट्रिक भन्छ। अब चाहिँ क्यापासिटेन्स अफ क्यापासिटर चाहिँ के कुरामा निर्भर रहँदैन भन्छ, थिकनेसमा चाहिँ निर्भर रहँदैन है। यसको राइट एन्सर चाहिँ अप्सन ए हो। अब यो निर्भर रहने भनेको फेरि के हो त, प्लेटको एरियामा एकदम इन्फ्लुएन्स्ड हुन्छ, प्लेटको सेपरेसनमा इन्फ्लुएन्स्ड हुन्छ र नेचर अफ डाइलेक्ट्रिकमा इन्फ्लुएन्स्ड हुन्छ, तर थिकनेसमा चाहिँ हुँदैन। यसको राइट एन्सर हो अप्सन ए। त्यसै गरी नम्बर 10 मा छ द युनिट अफ म्याग्नेटिक फ्लक्स इज, म्याग्नेटिक फ्लक्स यति वेबर फ्लक्स होइन 0.2 वेबर भन्ने हुन्छ नि, त्यही भएर यसको राइट एन्सर हो अप्सन बी। त्यसै गरी 11 मा छ अ कुलिङ सिस्टम इन नेसेसरी फर जेनेरेटर ट्रान्सफर्मर बेरिङ अल अफ द एबभ। अब नर्मल्ली त के हुन्छ, कुलिङ सिस्टम त सबैमा चाहिन्छ होइन, कुलिङ सिस्टम ट्रान्सफर्मरमा चाहियो, जेनेरेटरमा चाहियो, त्यो बेरिङहरूमा पनि चाहियो। यसको यहाँनिर चाहिँ हाम्रो अल अफ द एबभ हुन्छ। नम्बर 12 मा छ पावर फ्याक्टर इज द रेसियो अफ, मजासँग 4वटा अप्सन पर्नुहोस्, तर पावर फ्याक्टरको फर्मुला के हो त, किलोवाट बाई केभिए हो है। त्यसैले यसको राइट एन्सर हुन्छ अप्सन डी। नम्बर 13 मा छ सेल आर कनेक्टेड इन सिरिज इन अर्डर टु इन्क्रिज द भोल्टेज रेटिङ, इन्क्रिज द करेन्ट रेटिङ, इन्क्रिज द लाइफ अफ द सेल, नन अफ द एबभ। अब सेल आर कनेक्टेड इन सिरिज भन्छ, सिरिजमा सेलहरूलाई कनेक्टेड गर्यो भने चाहिँ के हुन्छ, भोल्टेज बढ्छ है। त्यसैले यसको राइट एन्सर अप्सन ए। त्यसै गरी 14 मा छ हाम्रो 14 नम्बरमा छ द रेसिस्टिभिटी अफ स्पेसिफिक रेसिस्टेन्स इन मेजुर्ड इन। अब रेसिस्टिभिटीको एकाइ के हो भनेर पनि भनिदिन सक्छ होइन, रेसिस्टिभिटीको एकाइ के हो त, ओमिटर हो है। अप्सन ए चाहिँ राइट एन्सर। त्यसै गरी नम्बर 16 मा छ विद्युतीय झट्का लागेको व्यक्तिलाई गर्ने प्राथमिक उपचार के हो भन्छ। एमा कृत्रिम श्वास प्रश्वास, बीमा पानी खुवाउने, डीमा मलमपट्टी गर्ने, सीमा मलमपट्टी गर्ने र डीमा कपडाले छोपेर राख्ने भन्छ। अब विद्युत झट्का लागेको व्यक्तिलाई गरिने प्राथमिक उपचार भनेको हाम्रो चाहिँ यसको के हो त, राइट एन्सर अप्सन ए, कृत्रिम श्वास प्रश्वास भनेको चाहिँ विद्युतीय झट्का लागेको व्यक्तिलाई गर्ने प्राथमिक उपचार हो। त्यसै गरी 17 मा छ अप्पर भोटेकोसी हाइड्रो पावर स्टेसन इज सिचुएटेड इन, कहाँ छ त यो अप्पर भोटेकोसी हाइड्रो पावर स्टेसन, सिन्धुपाल्चोक, मकवानपुर जिल्ला, स्याङ्जा जिल्ला, पर्वत जिल्ला, सिन्धुपाल्चोक पनि डिस्ट्रिक्ट नै हो। यसको राइट एन्सर हो अप्सन ए है। यो अप्पर भोटेकोसी भनेको चाहिँ हाम्रो सिन्धुपाल्चोकमा छ, जुन 36 मेगावाटमा चाहिँ सञ्चालन भइरहेको छ। वास्तविक सञ्चालन हुने भनेको चाहिँ 40 मेगावाट हो, तर 36 मा चाहिँ यो अपरेसन भइरहेको छ। नम्बर 18 मा छ मोर रिले इज युजली इम्प्लोइड फर प्रोटेक्सन अफ। यसो अप्सनहरू हेर्नु, अब मो भन्ने बित्तिकै यो त के हो, लङ ट्रान्समिसन लाइनमा मात्रै हो। यसको राइट एन्सर हो अप्सन सी। 19 मा छ करेन्ट चोपिङ मेनली अकर्स इन एयर ब्लास्ट सर्किट ब्रेकर, भ्याकुम सर्किट ब्रेकर, SF6 सर्किट ब्रेकर, नन अफ द एबभ छ। अब करेन्ट चोपिङ विशेष गरेर चाहिँ एयर ब्लास्ट र भ्याकुम दुइटैमा हुन्छ। तपाईँहरूलाई अप्सनमा चाहिँ यदि एयर ब्लास्ट र भ्याकुममा एउटा छ भने यो दुइटा हुन्छ।
अब दुईटा सँगै छ, दुईटा सँगैलाई के गर्ने भनेपछि हामीले विशेषभन्दा विशेष भनेको चाहिँ एयर ब्लास्ट सर्किट ब्रेकरमै हुन्छ है। तर यो भ्याकुममा पनि राखिन्छ कम मात्रामा, राख्ने होइन है, फेरि यो प्राप्त हुने हो करेन्ट चोपिङ भनेको यो चाहिँ के अरे लिमिटिङ करेन्टवाला हो, यो जिरो करेन्ट उत्पन्न हुनेवाला। 20 में अर्थिङ इज नेसेसरी टू गिभ प्रोटेक्सन, एमा ओभरलोडिङ, बीमा रिटर्न पथ फर पावर, सीमा डेन्जर अफ इलेक्ट्रिक सक, डीमा भोल्टेज फ्लक्चुएसन। अर्थिङ चाहिँ के को सुरक्षाको लागि चाहिँ नेसेसरी हुन्छ त भन्दा डेन्जर अफ इलेक्ट्रिक सकको लागि चाहिँ अर्थिङ एकदम नेसेसरी हुन्छ। त्यसै गरी सर्किट ब्रेकर कस्तो प्रकारको उपकरण हो भन्छ, इलेक्ट्रिक करेन्ट कन्ट्रोलिङ, करेन्ट इन्टरप्टिङ, करेन्ट लिमिटिङ, नन अफ द एबभ। यसको राइट एन्सर हो अप्सन बी। हाम्रो सर्किट ब्रेकर करेन्ट इन्टरप्टिङ हो नि हैन, भनेको ओभर करेन्ट आएपछि यसले के गर्छ त बचाउँछ। नम्बर 22 में पावर सिस्टम ट्रिपिङ के कारणले हुन सक्छ भन्छ, एमा ट्रान्समिसन फल्टको कारणले, बीमा जेनेरेटरमा फल्ट उत्पन्न हुनाले, सीमा टर्बाइनमा समस्या उत्पन्न हुनाले, डीमा माथिका सबै। पावर सिस्टम टर्बाइनमा भए पनि हुन्छ, जेनेरेटरमा भए पनि हुन्छ, र ट्रान्समिसनमा जहाँ फल्ट भए पनि चाहिँ यो चाहिँ सिस्टम ट्रिपिङ हुने गर्दछ। त्यसै गरी 23 में एन एडजस्टेबल ब्लेड प्रोपेलर टर्बाइन इज कॉल्ड, एमा पेल्टन टर्बाइन, बीमा कप्लान टर्बाइन, सीमा फ्रान्सिस टर्बाइन र डीमा नन अफ द एबभ छ। यसको राइट एन्सर भनेको आदरणीय दर्शकहरू, यसको राइट एन्सर चाहिँ अप्सन बी हो। किनभने एडजस्टेबल ब्लेड चाहिँ प्रोपेलर टर्बाइनमा एडजस्टेबल ब्लेड चाहिँ एड गर्न बित्तिकै के हुन्छ, त्यो कप्लान टर्बाइन त्यसलाई चाहिँ भन्न मिल्छ है। अब 24 में द ट्रान्सफर्मेसन रेसियो अफ अ ट्रान्सफर्मर इज, एमा I2/I1, बीमा E1/E2, सीमा N2/N1 र डीमा N1/N2 छ है। अब I1/I2, I2/I1 हुँदैन, बरु के हुन्छ I1/I2 हुन्छ, E1/E2 हुँदैन, बरु के हुन्छ E2/E1, N2/N1 हुन्छ, N1/N2 हुँदैन। यसको राइट एन्सर हो अप्सन सी। त्यसै गरी 25 में एन एक्साइटर इज नेसेसरी इन केस अफ ट्रान्सफर्मर, सिन्क्रोनस जेनेरेटर, इन्डक्सन मोटर, टर्बाइन। एक्साइटर चाहिँ सिन्क्रोनस जेनेरेटरको लागि मात्रै चाहिँ नेसेसरी हुन्छ, अरूमा चाहिँ एक्साइटर चाहिँदैन। त्यसै गरी 26 में 26 में भन्छ, विच अफ द फलोइङ इज नट एन एक्जुलरी इक्विपमेन्ट इन पावर सिस्टम। कुलिङ सिस्टम एक्जुलरी होइन हो, लुब्रिकेटिङ हो कि होइन हो, डिसी डिस्ट्रिब्युसन सप्लाई हो कि होइन हो, तर नट एक्जुलरी भन्ने बित्तिकै ओभरहेड क्रेन सिस्टम भन्छ। क्रेन सिस्टम भनेको नट नेसेसरी है। नम्बर 27 में ट्याप चेन्जर इज जनरली प्रोभाइडेड इन करेन्ट ट्रान्सफर्मर, पोटेन्शियल ट्रान्सफर्मर, पावर ट्रान्सफर्मर, अर्थिङ ट्रान्सफर्मर। यसको राइट एन्सर हो अप्सन सी। पावर ट्रान्सफर्मरमा नै के हुन्छ त ट्याप चेन्जर हुन्छ। 28 में द बेसिक फंक्शन अफ अ ट्रान्सफर्मर इज टू चेन्ज द लेभल अफ द भोल्टेज, द लेभल अफ पावर, द पावर फ्याक्टर, द फ्रिक्वेन्सी। अब फंक्शन अफ ट्रान्सफर्मरले के चेन्ज गर्छ, जे भने पनि यो चाहिँ भोल्टेजै चेन्ज गर्छ है, यसले चाहिँ। यसको राइट एन्सर अप्सन ए। त्यसरी 29 में जेनेरेटर ह्याभिङ P नम्बर अफ पोल्स एन्ड स्पिड टू N RPM, द फ्रिक्वेन्सी अफ विल बी, ए में चाहिँ PN/2, बी में PN/16, सी में PN/120, डी में PN/240। यसको राइट एन्सर हो तपाईले फर्मुला n बराबर 120 F/P हुन्छ हैन। अब F बराबर के हुन्छ त PN/120। यसको सी चाहिँ राइट एन्सर। नम्बर 30 में पावर हाउसहरुमा कस्तो जेनेरेटर प्रयोग गरिन्छ भन्छ, ए मा इन्डक्सन जेनेरेटर, बी मा
DC generators, सीमा A and B both, डीमा सिन्क्रोनस जेनेरेटर। पावर हाउसमा चाहिँ जहिले पनि सिन्क्रोनस जेनेरेटर नै प्रयोग गरिन्छ है। यसको राइट एन्सर चाहिँ के हो त? अप्सन डी। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएको सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै हामी विशेष गरी नेपाल विद्युत प्राधिकरणकै फोकसमा अहिले चलिरहेका छौँ। हामीले नेपाल विद्युत प्राधिकरणका नयाँ भिडियोहरू अपलोड गरिरहेका छौँ। कृपया हेरेर चाहिँ एकदम नलेज लिनुहोला र आफूलाई कुन भिडियोको आवश्यकता छ त्यो चाहिँ हाम्रो कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। साथै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई चाहिँ भिडियो बनाउने एउटा चाहिँ हौसला प्रदान गरिदिनु होला भन्दै आजको भिडियो सक्ने अनुमति लिन चाहन्छु। थ्याङ्क यू सो मच सबैलाई।